Şurada gelir şimdi. La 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 la. Aynen. Bak öt öt öt. Şurada dur kalsana. Dur kalk oğlum. Ben içeceğim ağzı. Bayra çeşen ağzı getir. La la la. Mangol oldu. Mangol biraz kalk. Aha. Hey. नमस्कार दाई नमस्कार आराम हुनुहुन्छ दाई एकदम ठिक छ दाई चिसो बढ्यो है अनि प्रतिमा दिदी आज त धनगढी जाने होइन त चौकी एकचोटि मिलापत्र गर्न नि जाने हुन्छ खै अब त्यो मलाई पनि त्यहाँको प्रक्रिया चाहिँ थाहा छैन अब के आज चाहिँ सबै बुढोलाई कपडा सपडा धुवाएर चिरिचट्ट परेर होइन तपाईँले त अलिक गाह्रो पनि छ नि त सुत्केरी मान्छे आज घर जाने पहिलो दिन अब यसो चिरिचट्ट परेर जानु पऱ्यो नि त खुसी देखिनुहुन्छ आज त निकै ए ल ठिक छ अहिले कस्तो छ छोरीको ऊ चाहिँ कन्डिसन सब ठिक छ भनेपछि आज गइन्छ धनगढी के भनिराख्नु भएको छ भाउजूले चाहिँ जाने कि नजाने त्यस्तो भइरहेछ है आमा जानुभयो के बिरामी हुनुभएको छ र उता गएर के हुनुभएको छ आमालाई खासै बिराम चाहिँ के हो नि ए ठिक ठिक ए ल यो धोका धोएर अब तपाईँहरू घर जाने तयारी गरिराख्नु भयो हो हजुर कति बेला जाने तिन बजीतिर तिन बजीतिर खानासाना खाएर ए हिजो के कुरा भयो तपाईँहरूको हिजो त केही पनि कुरा भएन महिलासेलमा जानुभयो त्यहाँ महिलासेलमा गएको कुराकानी भयो हजुर मिलापत्र भयो हजुर मिलापत्र भयो यो पैसाहरूको कहाँ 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 दिने कागज पत्र भयो सबै सबै हजुर हजुर सबैजनाको पैसाहरू तिर्ने कुराहरू हजुर हजुर सबै भयो अनि आज चाहिँ तपाईँहरू राजी खुसी सबैजना जान लाग्नु भएको छ अनि अब उता गएपछि कामहरू बाँकी छ नि त्यो काम पनि गर्नु छ अब त्यहाँ गएपछि अब त्यो काम के हुन्छ एउटा बुढीलाई अब डिभोर्स हुन्छ कि हुँदैन त्यो मात्रै हेर्छु डिभोर्स भयो भने चाहिँ ठिकै छ राम्रो खुसीसाथ बस्छु म डिभोर्स भएन भने त म जन्म दर्ता गरेर मलाई उसले कहाँ राख्छ त्यहीँ बस्थेँ म अलग भएर अहिले तपाईँले के भन्नु हजुर तपाईँको के छ त्यही त डिभोर्स दिने अब उसलाई राख्ने त्यही त त्यही कुरा हुन्छ अब सँगै दर्शक पनि हामीले चाहिँ यो केसलाई यहाँसम्म पुर्यायौँ उहाँहरूलाई चाहिँ हर फरार रहेका श्रीमानलाई खोजेर एउटा सानो नाबालिका बच्चा उहाँको बुवालाई भेटाइदियौँ सँगै चाहिँ एकजना पीडित महिला जसलाई चाहिँ आफ्नो श्रीमानले गर्भवती भए पश्चात छोडेर फरार रहेका थिए दुःख सुख गरेर आफ्नो बच्चा जन्माइसक्दा पनि बच्चाको न्वारान धरि गर्नका लागि आफ्नो बुवा नभइसके पश्चात निकै पीडामा रहेको ती सुत्केरी महिलाको बिचल्य अवस्था तपाईँहरूसँग चाहिँ राखिसके पश्चात उहाँ यति बेला श्रीमानलाई सम्पर्क ल्याएर यहाँसम्म आइपुगेका छौँ भने यति बेला हामीले यो केसलाई यहाँनिर छोड्न खोज्दै गर्दाखेरि यति बेला तपाईँहरू धनगढी गइदिएको भए अझै राम्रो हुन्थ्यो धनगढी गएर अमृतको बारेमा अझै धेरै कुराहरू अमृत कस्तो खालको अमृतको परिवार के छ घर परिवार कस्तो अवस्थामा छ लगायतका कुराहरू पनि जोड्नु भएको थियो किनभने बिचमा अमृतका बारेमा धेरै कुराहरू बाहिर आए अमृतले केही कुराहरू झुट बोलेको सँगै चाहिँ उनका धेरै श्रीमती रहेको र छोरीहरू भएको कुराहरू पनि आएको छन् त्यसो त प्रतिमाका बारेमा पनि धेरै कुराहरू बाहिरिएका छन् जुन कुरा हामीसँग रेकर्डेड सुरक्षित पनि छन् तर हामीले ती कुराहरूलाई बाहिर ल्याएका छैनौँ जुन कुरा चाहिँ नैतिकताको हिसाबले हामीले त्यो ल्याउनु जरुरी नठानेर नल्याएको पनि हो तर भोलिपल्ट यो केसलाई हेर्दाखेरि यो सानो बच्चालाई बिचल्ली
बाहुबली पार्नुमा यदि दुवै जनाको हात रह्यो या श्रीमतीको हात रह्यो या श्रीमानको हात रह्यो भने त्यो टाइममा हामी फेरि त्यो बोल्न सक्छौ भन्ने हिसाबले पनि त्यो राखिराको अवस्था पनि छ। यी सबै कुराहरु भइरहँदा यति बेला उहाँहरु धनगढी जान लागिरहँदा र हामीले पठाउन खोजिरहँदा खेरि हामीलाई हेर्ने दर्शकहरुले तपाईहरु पनि धनगढी सम्म गएर त्यो कुरालाई फलोअप गर्दिनुस् न, धनगढीमा के छ भन्ने खालको जिज्ञासा पनि व्यक्त गर्नुभएको छ। सँगै चाहिँ अमृत नेपालीको जेठी श्रीमती यति बेला इन्डियाबाट, म उसको जेठी श्रीमती हो, मसँग विवाहदर्ता छ, मसँग नागरिकता छ, मलाई डिभोर्स प्रक्रियामा गएको छैन, उसको मसँग 8 वर्षको छोरी छ भनिसके पश्चात यो केसले अलिकति फरक मोड पनि लियो। त्यस पश्चात अब उहाँ गएर त्यो जेठी श्रीमतीको बारेमा बुझ्नु र जेठी श्रीमतीको डिभोर्स प्रक्रियामा अगाडि बढ्नु, सबै प्रक्रियाहरू पुरा गरेर अमृत र प्रतिमा र त्यो सानो बच्चालाई एउटा सुनिश्चित गरिदिनु, उहाँहरूको एउटा कानुनी प्रक्रियागत रूपमा चाहिँ भरपर्दो रूपमा अगाडि बढाउनका लागि सहयोग गर्नलाई हामीले पनि एउटा बाटो अप्नाउनु पर्ने र त्यो कुरा गर्नु चाहिँ हामीलाई पनि जरुरी देखिसके पश्चात हामी पनि यति बेला त्यहाँ जाउँ कि भन्ने सोच गरिरहेछौँ। सँगै चाहिँ यहाँनिर प्रतिमा जहाँ बसिराख्नु भएको छ त्यहाँको घर बेटी सँगै चाहिँ यहाँनिर अन्य महिला दिदीबहिनीहरू जसले चाहिँ प्रतिमा गर्भवती रहँदा र सुत्केरी भइसके पश्चात धेरै सहयोग गर्नुभएको हुनुहुन्छ, उहाँहरूले पनि त्यहाँसम्म गइदिनुहोस् भनेर अनुरोध गरिसके पश्चात हामी त्यहाँ जाने कोसिसमा छौँ। तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूकै अनुरोधमा हामी यो कुरा गरिरहेछौँ, यो बोलिरहेछौँ, तपाईँहरूलाई के भन्नुहुन्छ? म घरबेटीबाट जान्छु। हजुर नमस्कार, म चाहिँ के भन्न चाहन्छु कि हजुरहरूले यो केस उठाइसक्नु भयो है, यो उठाइसके पछाडि उहाँ नआउने मान्छे आउनु भयो, एकदम राम्रो काम गर्नुभयो, अब यति दुःख त गर्नुभयो घरसम्म पुऱ्याइदिनु भन्न चाहन्छु मैले हजुरहरू आफू पनि गएर। तपाईँलाई धेरै धेरै धन्यवाद। अब प्रतिमा र अमृतलाई के भन्नुहुन्छ? अब सधैँभरि यस्तो अल्लारे पाराले हुँदैन, अब चाहिँ बुझ्ने हुनु पऱ्यो, बच्चा भयो होइन, अब घर परिवार कसरी सम्हाल्ने भन्ने त्यो चाहिँ सोच्नु पऱ्यो, सधैँभरि हाउडे चालमा हिँडेर भएन, त्यही मैले भन्ने त केही होइन, मिलेर बस्नु पऱ्यो सबभन्दा, त्यही हो, बच्चालाई चाहिँ राम्रोसँग ख्याल गर्नु पऱ्यो, बच्चालाई यतिकै त्यही हो छोड्नु भएन, छोड्नु भएन, बच्चाको दोष छैन नि त बिचरा, ऊ बच्चा त भगवान् जस्तो नाबालक, उसलाई केही पनि थाहा छैन, उहाँहरू चाहिँ मिलेर बस्नु पऱ्यो, अहिले जे जति गल्ती भए पनि आगामी दिनमा चाहिँ गल्ती नगरिकन राम्रोसँग बस्न सक्नु पऱ्यो, मिलेर बस्नु त्यही हो हाम्रो। म पनि त्यही नै भन्छु, मिलेरै बस्दिनु, अब बच्चाको मुख हेरेर भए पनि, अब बुढाले सासुसराले जे भए पनि घरमा गएर चाहिँ बच्चाको लागि भए पनि राम्रो मिलेर बस्दिनु, अब यहाँबाट अब हामी सबैजनाले मिलेर बस्नु भनेर हामीले करले पठाएर फेरि भरे उसले फेरि बुढाले सासूले टर्चर दियो मलाई भनेर फर्केर चाहिँ नआउनु, किनभने बच्चाको मुख हेरिदिनु होइन, बच्चाको मुख हेरेर सबैको अब सबैले नै अब राम्रो भनिराखेर उसलाई अहिलेसम्म होइन, भरे अब के गरेर अब बच्चालाई पनि छोड्ने बुढालाई पनि छोडेर फेरि यहाँ आयो भने त उसलाई त राम्रो भन्ने त कोही पनि हुँदैन, त्यही भएर अमृतको विषयमा के भन्नुहुन्छ? अमृतको विषयमा त अब उसलाई त के भन्ने, यहाँ चाहिँ अब हामीले सबैजनाले अब दाजुभाइ नै भनेर राम्रै गरेर राखिराखेको अरे, उहाँ गएर भोलि गएर जेठी छो बुढीको कुरा सुन्ने, माइली बुढीको कुरा सुन्ने, बाउआमाको कुरा सुनेर भरे उसले चाहिँ दुःख नपाओस्, किनभने हामी त सँगै बसेर अब आफ्नै दिदीबहिनी चेलीबेटी जस्तो बनाएर राखेको मान्छे हो, हामीले पनि राम्रै होस् भनेर अब उहाँबाट आउनुभयो होइन, राम्रै होस् भनेर पठाउनु आएको, उहाँ गएर चाहिँ हाम्रो चेलीबेटीले दुःख नपाओस् होइन, भरे गएर यस्तो केस घट्यो भनेर सुन्न नपरोस्, अब केही गरेर यस्तो केस घटेछ यति गरेर केही भएछ भने अब हाम्रो पनि त्यही त हो नि, हामीले पनि होइन भन्ने कुरा त उसलाई के गर्नपर्ने त्यो त हामीले पनि गरौँला नि, किनभने अहिलेसम्म त उसलाई त केटी अहिले केटीको मुख हेरेर छोरीको मुख हेरेर उहाँबाट आउनु भएको त्यही खुसी लाएर हामीले केही नभनेको हो, फेरि उहाँ गएर पनि फेरि बुढीलाई टर्चर दिने छोरीको लागि अब यताउति के गरेर केही भन्ने नराम्रो जस्तो गऱ्यो भने त हामी पनि है जान्छौँ नि, हो कि भने त तपाईँहरू पनि उहाँ गएर अब उसको लागि राम्रोसँग अब बस्ने ठाउँ यताउति के हुन्छ त्यो मिलाइदिनु, पछि केही गरेर अब उताबाट धोका हुने यताउति केही भयो भने चाहिँ फेरि त्यही हो हामी नै जान्छौँ, हामी गएर पनि हो केटीलाई पनि त्यही भन्दैछु त नि, केटीले पनि केटासँग केटाले गर्नपर्ने अब दुवै तर्फबाट मिलेर बसोस् कि, किनभने केटीले नि मलाई बुढाले यस्तो भन्यो भनेर घर छोड्ने काम पनि नगर्नु, किनभने बुढाबुढी भएपछि डिस्कस पनि हुन्छ नहुने होइन, अलिकति बुढाले भनेको नि सहन पऱ्यो, सासु ससुराले भनेको नि सहन पऱ्यो, तर सासु ससुराले भनेको कुरा हरेक कुरा सही हुन्छ भन्ने हुँदैन, सासु ससुराले नि अति गर्न थाल्यो भने आफ्नो भाइ छ यहाँ भाइलाई फोन गर्ने मलाई यस्तो भन्छ उस्तो भन्छ साह्रै गाह्रो परेको छ भने आफूलाई भन्ने होइन, उनीहरूले साह्रै टर्चर दिन थाल्यो भने त आफूले पनि सहर बस्न त सक्दैन, अलग्गै छुट्टेको छ नि त हो कि भन्नु त, अहिले फेरि सबै छुट्यो भनेर हुँदैन नि त, आफूले भरे त तपाईँको आमाले पनि गर्ला अरे, तपाईँले गर्ला अरे, आमाको कुरा सुनेर तपाईँको जेठीबुढी घरमा छ अरे, माइली बुढी पनि फेरि छ भन्ने सुनेको हामीले चाहिँ होइन, सुन लगाएर आएर फेरि सबैजनाले हो कि भन्नु त, सबैजनाले फेरि एकजुट भएर भरे उसलाई केही गर्यो भने त अनि जिम्मेवारी को लिन्छ त,
अनि अब कागज गरे उले कमारा नि त्यो हाम्रो ऋण पनि पठाउनु पर्यो अब उहाँ राम्रोसित बस्नु त्यही हो अब दुवै पछि अब मिल्नु पर्छ बुढाको बुढी बुढीको बुढो भएर मिलेर बसेर खाए हुन्छ झगडा नगर्नु